ल अगाडि आउनु भएको हाम्रो साथीहरू चाहिँ दुईजना उहाँहरू नै हो है। 2100-2200 राजाहरूको पालामा सुरु भएको यो पहिलाको राजाहरूले अब आफ्नो यो माइत जाँदाखेरि माइतीले अनि दाइजो दिनुभएको अरे सिजाबाट। हजुर दाइजो दिनुभएको अनि उहाँले ल्याएर यहाँ यो बेलासुर नाम राखेर यो डाँडाको बेलाश्री बटुक भैरवको मन्दिर बनाएर बेलासपुर है। ओइ टु बेलासपुर मन्दिर। अरे ल दुईजना आउँदै हुनुहुन्छ। गुरु चाहिँ हाम्रो सुर्खेतको पूर्ण गुरु। दुईजना आउँदै हुनुहुन्छ ल दुईजना गुरुहरू चाहिँ ल हाम्रो भर्याङ चढ्न सुरु भएको छ। लेखेको छ दैलेख जेसिस 2020 स्थापना 1997 ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल बेलासपुर पटुक भैरव मन्दिर जाँदैछौँ। ल ल हामीहरू हुन्छ रमाइलो। के को रुख रे यसलाई के भन्छ? सल्लाहको रुख। मन्दिर बेलासपुर मन्दिर जाँदैछौँ हामी होइन। भर्याङ छ हामी चाहिँ 100 जति आइपुग्यौँ होला। 100 कि 50? 100। मौसम पनि अब क्लियर छैन, अब हुस्सु छ होइन, दायाँ बायाँ यसो हुस्सु यो सेतो यो सल्लाहको दायाँ बायाँ बुट्टाहरू छ। आफ्नो बुट्टा देखिन्छ त्यहाँ पनि।
हिन्दू आएर बसाएछ बस्नु चोरी छ नि भए पनि जब भए पनि होइन खुसी लाग्दो रहेछ होइन ए मन्दिर हो अगाडि माई गड तपाईँ हाम्रो सभ्यताको परिचय नै वातावरण सफाइ हो सौजन्य गुण बेलासपुर मन्दिर यही हो ए हेर्नु ब्रो यही हो भगवान ल अगाडि आउनु भएको हाम्रो साथीहरू चाहिँ दुईजना उहाँहरू नै हो है बाइकमा चारजना धेरै नअट्ने रहेछ पालै पालो गरेर हामीले ल्याउनु भयो यस्तो छ वातावरण यहाँको सरी एक बटुक भैरव बेलासपुर बटुक भैरव मन्दिरमा हामी आइपुगिसकेका छौँ र यहाँ होइसिन्छ हाम्रो पुजारी के भनेर सम्बोधन गरौँ पुजारी होइसिन्छ पुजारी बाजे होइसिन्छ उहाँलाई चाहिँ यो बेलासपुर बटुक भैरवको इतिहास कसरी यो उत्पत्ति भयो के कस्तो बारेमा सानो जिज्ञासा लागेको कुरा मनमा सोध्न गइरहेको छु हजुर यो बटुक भैरवको मन्दिर हो 2100-2200 राजाहरूको पालामा सुरु भएको यो पहिलाको राजाहरूले अब आफ्नो यो माइत जाँदाखेरि माइतीले अनि दाइजो दिनुभएको अरे सिजाबाट हजुर दाइजो दिनुभएको अनि उहाँले ल्याएर यहाँ यो बेलासुर नाम राखेर यो डाँडाको बेलाश्री बटुक भैरवको मन्दिर बनाएर यहाँ अनि आजा पूजा गर्ने हामीहरूले गर्छौँ यहाँ आफ्नो इच्छा पुरा भएपछि अब यहाँ आफूले दिने इच्छा केही भएपछि सबै सामान अब यताउता अब त्रिशूल हजुर भालेहरू केही दिन्छन् इच्छा पुरा भएपछि नत्र दिनु पर्दैन यता आएर जस आफूले मनमा लागेको कुरा लागेको भित्र गएर वर मागेर सोचेको मैले सोचेको पुरा होस् म यस्तो दिउँला भनेर गएपछि आफूले सोचेको पुरा भएपछि दिनुपर्छ कि नत्र पर्दैन
आफूले सोचेको चाहिँ जस पुरा हुन्छ जस धेरै हुन्छ भएको छन् यस्तो धेरै भएको भएको छन् धेरैले पुरा भएर यो हजुरको वर दिन आएका छन् आछन् हजुर। वर माग्न आउँछन् वर मागेर जान्छन् आफ्नो इच्छा पुरा भयो बाजे हामी आयौँ हजुर भनेर भन्छन् अब जे दिने इच्छा अब कोही नरिवल दिन्छन् कोही त्रिशूल दिन्छन् कोही अब भाले दिन्छन् हजुर कोही बोका दिन्छन् कोही पञ्चबल नै दिन्छन् त्यो जस यो यसमा जनविश्वास रहेको छ र यो हुँदै पनि आएको छ र सम्पूर्ण हाम्रो कर्णालीवासी नेपालभरिका यो देशवासीहरूलाई एकचोटि बेलासपुर बटुक भैरवमा आएर दर्शन आफ्नो लागेको कुरा इच्छा चाहना त्यो के भन्छ अरे त्यसलाई इच्छा पुरा हजुर त्यो चाहिँ अब आइदिनु होला र स्थान पनि एकदम रमाइलो छ दैलेख पहिलाको 2224 राज्यको एकदम शक्तिशाली पनि हो र यो 2224 राज्यमा सुरु भएको र 22 राज्यमा यो एउटा मेन पोइन्ट एउटा सदरमुकाम पनि थियो र पहिला सिजाबाट हजुरको त्यो त्यता जाडो भएपछि राजाहरूले चाहिँ यता आएर आफ्नो शासन चलाउने भन्ने एउटा उ थियो दैलेखको राजा र दिल्लीको राजा दिल्लीको अलग यहाँको अलग हुनुहुन्थ्यो त्यतिखेरबाटै सुरु हो हस् धन्यवाद हजुरलाई